च्यानल यसको प्रस्तुति युथ सेस हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रस्तुता मनिष कुमार श्रेष्ठको अभिवादन। सदा चाहिँ हामीले आज पनि हाम्रो स्टुडियोमा यस्ता अतिथि बोलाएका छौँ जो राजनीतिक क्षेत्रमा एकदमै सक्रिय र भविष्यमा नेतृत्व लिन सक्ने खालका हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रूपनारायणजी स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अब कोरोनाले अहिले यस्तो महामारी दिइरहेको बेलामा तपाईको व्यक्तिगत जीवन चाहिँ कसरी बितिरहेको छ? अहिले यो सरकारले बन्द गरे लगत्तै हामी चाहिँ अहिले विद्यार्थीहरू मूलतः घरमै बस्ने, पढ्ने, आराम गर्ने र फुर्सदको समयमा साथीहरूसँग फेरि छलफल पनि गर्ने, फोन संवादहरू गर्ने, भर्चुअल संवादहरू गर्ने र विद्यार्थीलाई काहीँ समस्या परिरहेको छ भने चाहिँ विद्यार्थीहरूलाई सहयोगका लागि काहीँ पहल गर्ने। तर यति हुँदाहुँदै पनि अरू सङ्गठनको चाहिँ अरू पार्टीका सङ्गठनहरू त एकदम सक्रिय रूपमा अगाडि आइराख्नु भएको छ नि। तपाईँहरू चाहिँ अगाडि आउनु नसक्नुको कारण चाहिँ के हो? होइन, हामी पनि अगाडि नै छौँ। अरू सङ्गठनले चाहिँ अगाडि आइरहेको होला, तर हाम्रो सङ्गठनले अरू सङ्गठनभन्दा गतिविधि चाहिँ कम गरेको छैन। यो कति मिडियाबाजी गर्ने, कति प्रचार गर्ने, कति नगर्ने भन्ने आफ्नो ठाउँमा होला, तर हाम्रो सङ्गठनले चाहिँ पर्याप्त मात्रामा हरेक इस्युमा बोलेको छ। हरेक इस्युमा चाहिँ फ्रन्ट लाइनमा आएर चाहिँ सङ्घर्ष गर्न तत्पर भएकै छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने यो कोरोनाको महामारीको सन्दर्भमा विद्यार्थीहरूलाई काहीँ समस्या परेको छ भने त्यहाँ राहत वितरण गर्नेदेखि लिएर थुप्रै हामीले गतिविधिहरू गरेकै छौँ। तर राहत वितरण गर्ने क्रममा चाहिँ केही स्थानहरूमा मुख्यतः कीर्तिपुर लगायतका ठाउँहरूमा त एकदम विवादित पनि बन्यो नि। तपाईँहरूकै विद्यार्थी युनियनको सदस्य हेमराज थापाजीको पनि नाम जोडेर आयो। यसमा तपाईँको भन्नु के छ? हो, हामीले चाहिँ राहत बाँड्ने क्रममा चाहिँ कीर्तिपुरमा पनि केही राहतको लागि हामीले पहल गऱ्यौँ। विभिन्न दाताहरूलाई हामीले चाहिँ आग्रह पनि गऱ्यौँ, उहाँहरूले दिनुभयो। तर त्यो राहत जब हामीले ल्याएर वितरण गर्न थाल्यौँ त्यस पछाडि त्यहाँको चाहिँ नगरपालिकासँग केही हाम्रो अलिकति समस्या त्यहाँनिर देखियो। हेमराजजीले हाम्रो विद्यार्थी नेता पनि हुनुहुन्छ, उहाँले धेरै पहल गरेर धेरै दुःख सङ्घर्ष गरेर केही राहतहरू वितरण गर्नुभएको थियो र केही राहतहरू आउने क्रममा थियो। त्यति बेला चाहिँ अन्य सङ्गठनहरूले पनि अब त्यति बेला अरू सङ्गठन त्यहाँनिर खास गतिविधि गर्न सकिरहेको स्थिति थिएन। त्यसो हुँदाखेरि उहाँप्रतिको अलिकति पूर्वाग्रह राखेर त्यहाँको स्थानीय सरकार मेयरसँग कोअर्डिनेसन नपुगेको भनेर त्यहाँको चाहिँ विभिन्न सङ्गठनहरूले नेभी सङ्घ, अन्तर्राष्ट्रिय लगायतले चाहिँ अहिले त्यहाँ छलफल गरेको चाहिँ हामीले देख्यौँ। तर त्यहाँनिर चाहिँ हामीले चाहिँ विद्यार्थीको लागि चाहिँ धेरै राम्रो काम चाहिँ त्यहाँ गरेका छौँ। खास एक्ज्याक्ट कुरा के भएको थियो उहाँ कीर्तिपुरको मेयर साहबसँग होइन र हेमराजजीको बिचमा चाहिँ? बाहिर आउँदाखेरि त हेमराजजीलाई नै नकारात्मक हिसाबले देखाइएको छ। खास भित्री कुरा चाहिँ के भएको थियो त्यता? होइन, कीर्तिपुरमा त्यहाँको मेयर साहबको पनि त्यस्तो त्यहाँ नकारात्मक त्यस्तो चाहिँ कदम त होइन। त्यहाँ कहाँनिर समस्या पऱ्यो भने राज्यले राहत वितरण गर्दाखेरि विद्यार्थीलाई चाहिँ धेरै पहिला प्रायोरिटीमा राखेन। विद्यार्थीलाई त्यति धेरै जरुरी ठानेन जस्तो लाग्छ मलाई। मजदुरहरू भन्यो र स्थानीय निकायमा भएको विभिन्न खालका चाहिँ मान्छेहरूले त भन्यो, तर विद्यार्थी भनेर र विद्यार्थी पनि अरू भूगोलमा जस्तो होइन। कीर्तिपुरमा त यो केन्द्रीय क्याम्पस, त्रिवीको केन्द्रीय क्याम्पस भएको कारणले गर्दा त्यहाँ धेरै विद्यार्थीहरू बस्ने भएको कारणले त्यहाँ धेरै समस्याहरू थियो। त्यहाँको विद्यार्थीलाई विशेष ढङ्गले नै राज्यले अलिक ध्यान दिएर विश्वविद्यालय मार्फत त्यहाँ कहाँबाट हुन्छ त्यो पहल गर्नु पर्थ्यो। त्यहाँ नगरे पछाडि चाहिँ त्यहाँ स्थानीय निकायले पनि त्यहाँ त्यो समेट्न सकेन। नसके पछाडि त्यहाँ विद्यार्थीको समस्या हल नभइसके पछाडि त्यहाँ हाम्रो पहलमा र हाम्रो त्यहाँको चाहिँ नेता हेमराज थापाको पहलमा चाहिँ त्यहाँ हामीले केही राहतहरू वितरण गरेका छौँ। त्यो गरे पछाडि त्यसमा चाहिँ अरू सङ्गठनहरूले त्यहाँ अलिकति चाहिँ अवरोध जस्तो चाहिँ सिर्जना गर्न खोजेको हो। हामीले कीर्तिपुरवासीलाई त राम्रोसँग राहत वितरण गर्न सकेको छैन। अब बाहिरबाट चाहिँ पढ्न आएको विद्यार्थीहरूलाई हामीले कसरी चाहिँ राहत वितरण गर्न सक्छौँ भन्ने किसिमको कुरा चाहिँ उहाँहरूले उठाइराख्नु भएको छ। यसमा तपाईँको के छ भने कि साँच्चै उहाँहरूले राहत वितरण गर्न नसक्ने चाहिँ हो त विद्यार्थीहरूको लागि? होइन, उहाँको कुरा जायजै हो। फेरि कस्तो भने राज्यले एउटा खालको चाहिँ मापदण्ड दिएको होला, त्यसैको आधारमा उहाँले गर्नुभयो। तर कीर्तिपुरको हकमा, त्यहाँको विश्वविद्यालयको हकमा, त्यहाँको विद्यार्थीको हकमा चाहिँ राज्यले विशेष प्याकेजको घोषणा गर्नु पर्थ्यो।
सरकारले। त्यहाँ मात्रै होइन, अरू पनि विश्वविद्यालयहरू छन् होइन, अन्त पनि समस्याहरू छन्। तर त्यहाँ चाहिँ खास एउटा केन्द्र जस्तो भएको हुनाले विद्यार्थीको त्यहाँ चाहिँ त्यो नगरपालिकाले मात्रै पनि त्यो गर्न सक्ने स्थिति पनि थिएन। उहाँले त्यो व्यवस्थापन गर्न पनि गाह्रो थियो, उहाँको त्यो रिसोर्सले पनि धान्थेन होला सायद होइन। त्यहाँनिर चाहिँ उहाँहरूको समस्या भन्दा पनि राज्यकै एउटा निकायबाट योजनाबद्ध ढङ्गले एउटा प्याकेज जुन घोषणा गर्नु पर्थ्यो त्यहाँ चाहिँ उहाँहरूको कमजोरी भएको। राज्यसँग चाहिँ उहाँहरूले राम्रोसँग समन्वय गर्न सक्नु भएन, उहाँले पनि गर्नु भएन होला होइन। र राज्यले चाहिँ यो समस्यालाई त्यहाँ पहिले आकलन गरेर त्यही खालको चाहिँ जुन तयारी गर्नु पऱ्यो त्यो तयारी गरेर देखिएन। त्यो भएपछि उहाँको त्यहाँको भूगोलका विद्यार्थीले त्यहाँको चाहिँ स्थानीय निकाय नगरपालिकासँग भन्यो, तर त्यहाँ नगरपालिकाले पनि त्यसलाई समाधान गर्न सक्ने स्थिति पनि थिएन होला र गर्दा पनि गरेन। त्यसो हुनाले त्यहाँनिर अलिक समस्या देखिएको। अब सन्दर्भ अलिकति अर्कैतिर जोडौँ। यो अहिले विशेष गरी यो कोरोनाको यस्तो महामारी हुँदाखेरि सरकारले जुन दल फुटाउने विधेयक ल्याएको छ, अब यो दल फुटाउने विधेयकको सँगै समाजवादीले पनि विरोध गरेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ विद्यार्थी युनियनको, तपाईँ त्यही पार्टीको विद्यार्थी युनियनको अध्यक्ष भएको नाताले यसको प्रतिरोध गर्नको लागि तपाईँहरूले के गर्ने सोचिराख्नु भएको छ? यो चाहिँ एउटा नालायकीपन भयो सरकारको है। अहिलेको चाहिँ नेकपाको सरकारको आफैसँग झन्डै द्वितीय सरकार भइरहेको बेलामा, पर्याप्त बहुमत भइरहेको बेलामा, यस्तो कोरोनाको महामारी चलिरहेको बेलामा आफ्नो नागरिकलाई कसरी सुरक्षित गराख्ने, कसरी राहत वितरण गर्ने, कसरी चाहिँ रक्षा गर्नेतिर भन्दा पनि यस्तो सङ्कटको बेला लकडाउन गरेर नागरिकहरूलाई घरभित्र थुनेर आफू चाहिँ षड्यन्त्र गरेर कुन पार्टीलाई कहाँ फुटाल्ने, कसलाई कहाँ तान्ने देखि लिएर संसद अपहरणसम्मको चाहिँ जो चाहिँ परिघटनाहरू हामीले देख्यौँ जुन आइरहेको छ, यो चाहिँ एकदम लज्जास्पद, यो मुलुककै लागि पनि एउटा लज्जास्पद परिघटना हो। यो अन्तर्राष्ट्रिय समुदायले हेर्दाखेरि नेपालमा कोरोनाको महामारीको सन्दर्भमा सरकार चाहिँ टिकाउन, अरूको दल फुटाउन, अध्यादेश लिएर आउने, जारी गर्ने, त्यति मात्र संसद समेत अवहरण गर्ने ढङ्गको जुन क्रियाकलापहरू गरे, यो चाहिँ असाध्यै यो चाहिँ आपत्तिजनक, यो चाहिँ दुःखदायी घटना हो। तर अध्यादेश त अहिले फिर्ता लिइसकेको अवस्था छ होइन। सांसद अपहरण काण्डमा पनि उहाँहरूकै सांसद चाहिँ मुसिएको भन्ने पनि खबर आइरहेको छ। तर यस्तो अवस्थामा होला उहाँहरूको तर्फबाट पनि गल्ती भएको होला, तर तपाईँहरूको तर्फबाट चाहिँ यो महामारीतिर ध्यान केन्द्रित गर सरकार भनेर भन्नुभन्दा पनि उहाँहरूको राजीनामा माग मात्र गरिएको देखियो। यस्तो अवस्थामा सरकारको राजीनामा माग्नु कतिको उचित हुन्छ? हामी चाहिँ खास प्रतिपक्षी पार्टी सम्बद्ध विद्यार्थीहरू हौँ होइन। हाम्रो काम भनेको राज्यलाई खबरदारी गर्ने हो। हामीले मजदुरले खान पाएका छैनन्, मजदुरले राम्रोसँग चाहिँ जीवनयापन गर्न पाएका छैनन्, टाढा टाढासम्म चाहिँ दर्जनौँ दिन लगाएर यात्रा गरिरहेको छ। विद्यार्थीको समस्या त्यस्तै छ। यति बेला हामीले चाहिँ आफ्नो ठाउँबाट चाहिँ राज्यलाई खबरदारी निरन्तर गरिरहेका थियौँ। तर यति बेला राज्यले चाहिँ आफ्नो दायित्व के हो अहिले गर्नुपर्ने छाडेर र कसरी सत्तामा चाहिँ टिक्ने, कसरी सत्ताको चाहिँ स्रोतको दोहन गर्ने, कसरी करप्सन गर्नेतिर जुन योजना बनाएर अगाडि बढ्यो नि, यसमा हामीले आपत्ति जनाएको हो होइन। यो त हामीले हदैसम्म चाहिँ यसलाई चाहिँ हामी सोहेर बसेका थियौँ। तर जब यसले हद माग्न थाल्यो त्यसपछि हामीले चाहिँ राजीनामा पनि माग्यौँ, प्रतिकार गर्छौँ, प्रतिरोध गर्छौँ पनि हामीले भन्न थाल्यौँ होइन। यो त हाम्रो त कर्तव्य पनि हो। यो विपक्षी पार्टीको र विपक्षी मूलतः विद्यार्थी सङ्गठनको चाहिँ दायित्व, कर्तव्य, जिम्मेवारी भनेकै सरकारलाई खबरदारी गर्ने र खबरदारी गर्दा पनि सरकार ठिक ट्र्याकमा आएन भने त्यसलाई त हामीले त चाहिँ बदल्नेतिर जानु पर्यो नि त। भनेपछि तपाईँहरू प्रतिरोध गर्नुहुन्छ? अवश्य गर्छौँ, गर्नुपर्छ यो त। अब सरकारले जुन शैलीले काम गरिराखेको छ, यस्तै तरिकाले काम बढ्यो भने विद्यार्थी सङ्गठन सडकमा उत्रिन तयार छ। अवश्य उत्रिनै पर्छ। जुन अहिले चाहिँ कोरोनाको महामारी फैलिँदै गइरहेको छ होइन, एउटा चाहिँ अब डिस्टेन्स मेन्टेन गर भनेर बसिरहेको टाइममा सडकमा आएर विरोध गर्नु के त्यतिको उचित होला र? त्यो तपाईँले देख्नुभयो होला नि। यति बेला के हो भने यो हाम्रो माननीय डाक्टर सुरेन्द्र यादवलाई अपहरण गर्ने भने पछाडि अपहरण गरेको भनेर जो पीडित हो माननीयज्यू, उहाँ आफैले पटक पटक यसलाई चाहिँ कारवाही गरी पाऊँ भनेर मुद्दाका लागि प्रहरी कार्यालय पुग्नुभयो, त्यहाँबाट स्वीकार गरिएन, देख्नुभयो। त्यसपछि उहाँहरू चाहिँ सरकारी वकिलको कार्यालयमा जानुभयो, त्यहाँ पनि स्वीकार गरिएन। र त्यति मात्रै होइन क्या, त्यो दर्ता गर्न जाँदाखेरि, दर्ता गरेर फर्किँदाखेरि, गएको ठाउँमा फर्किँदाखेरि बाटोमा डाक्टर बाबुराम भट्टराईदेखि लिएर हाम्रा चाहिँ नेताहरू उपेन्द्र यादवदेखि लिएर अशोक राई, राजेन्द्र महतोदेखि लिएर उहाँहरूलाई चाहिँ घेरा हालेर छेकेर उहाँ चाहिँ
20औं 30औं चाहिँ 100औं सङ्ख्यामा आएर सडकमा नाराबाजी गर्ने बेला हो यो। सरकार सम्बन्ध पार्टी सरकार सम्बन्ध सङ्गठनले चाहिँ अहिले सडकमा आएर तमासा देखाएर विभिन्न गाली गलौज गरेर नेतालाई अपमान गरेर होइन विभिन्न ब्लेम लगाएर गाली गर्ने हो यो समय हो। आम नागरिकलाई चाहिँ कोठाभित्र थुनेर घरभित्र थुनेर उहाँ सडकमा आएर त्यस पछाडि त्यो तमासा गर्न मिल्छ? त्यसको चाहिँ हामीले विरोध गरेको, त्यसको चाहिँ हामीले खबरदार तिमीले हद माग्यौ भने हामी यसको प्रतिकार गर्छौँ, प्रतिरोध गर्छौँ। किनकि यो लकडाउनको बेला हो, कोरोनाको महामारी छ होइन। तपाईँहरू जहाँ जहाँबाट आउनु भएको छ तिमीहरूले त्यहाँ जम्मा भएर चाहिँ यो भौतिक दूरी चाहिँ घटाए पछाडि त्यहाँबाट कोरोनाको एउटा महामारी फैलिन सक्ने भयो नि त। त्यसले त आम सोसाइटीलाई असर गर्न सक्छ नि त। उहाँहरू जिम्मेवार बन्न पर्छ कि पर्दैन? उहाँहरू जिम्मेवार पार्टीको सङ्गठन हो कि होइन? हाम्रो त उहाँहरूप्रति प्रश्न हो नि। हामी त जिम्मेवार ठाउँमा छौँ अहिले पनि, हामी समयमै छौँ। पीडित त हाम्रो पार्टी नेता हो, हामी पीडित छौँ होइन। तर के छ भने उहाँहरू आफै चाहिँ सडकमा आएर चाहिँ हामीमाथि भौतिक हमलासम्मको नाराबाजी गालीगोलोसम्म चाहिँ उत्रनु भएको छ। हजुर। अब यो डाक्टर सुरेन्द्र यादवको पनि प्रसङ्ग आयो के नेकपाको चाहिँ एकदम त्यस्ता दिग्गज व्यक्तिहरू महेश बस्नेत, किसान श्रेष्ठ र प्रहरी सङ्गठनको नेतृत्व चाहिँ त्यता गएर अपहरण गरेको हो भन्ने कुरामा तपाईँलाई विश्वास लाग्छ? ए उहाँहरूले त्यस्तो गर्नुभयो होला भन्ने कुरामा चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु। अहिले लकडाउनको सन्दर्भ चाहिँ ठिक छ ल उहाँलाई डाक्टर सुरेन्द्र यादव भेट्नै जरुरी भयो मानौ, फर इक्जाम्पल भेट्नै जरुरी भयो। ल यो अध्यक्ष नआए पनि केही नभए पनि भेट्नै जरुरी भयो होइन। के कारणले भेट्न जरुरी भयो सुरेन्द्र यादवसँग अहिलेको सन्दर्भमा, अहिलेको समयमा होइन? पहिलो क्वेसन उहाँलाई यो हामीले गर्नुपर्छ। दोस्रो कुरा, सुरेन्द्र यादवलाई प्रधानमन्त्रीले भेट्न चाहेको हो भने उहाँले भनेको जस्तो चाहेको हो भने सुरेन्द्र यादवलाई भेट्नका लागि प्रधानमन्त्रीले प्रहरी कार्यालयमा त्यसको हेडक्वार्टरमा खबर गरेर सर्कुलर गरेर लिएर आउन सक्छ सक्दैन? आफ्नो च्यानल छ नि, सक्छ नि। र सुरेन्द्र यादव उहाँ चाहिँ पूर्व राज्य मन्त्री हो, उहाँसँग सेक्युरिटीको पिएसओ पनि छ होइन। आफैसँग पिएसओ भएको मान्छे काठमाडौँ आउन कुनै समस्या होइन, आउन सक्नुहुन्थ्यो होइन। र उहाँलाई चाहिँ लिन उहाँहरू त्यहाँसम्म, यहाँ काठमाडौँदेखि चाहिँ त्यहाँसम्म चाहिँ घरसम्म पुग्नुपर्ने कारण के? तर पूर्व आइजिपी साहबको चाहिँ भनाइ चाहिँ के रहँदै आएको छ भने हाम्रो त्यता जाने मानसिकता पनि थिएन, हामी त्यता जानेवाला पनि थिएनौँ। डाक्टर सुरेन्द्र यादवले नै प्रेसर गरेर हामी त्यता पुगेका भन्ने किसिमको उहाँको चाहिँ अभिव्यक्ति आएर छ नि त। तपाईँलाई एउटा तथ्य भनिदिउँ, सुरेन्द्र यादवलाई अपहरण भएको भन्ने कुरा चाहिँ बाहिर पब्लिकली सबैले देखेको चाहिँ बिहान भोलिपल्ट बिहान थियो। तर हामीले तपाईँले मेरो अहिले पनि हेर्न सक्नुहुन्छ, मेरो सोसियल मिडियामा फेसबुकमा अहिले पनि मैले राखेको छु होइन। हाम्रो पार्टीको चाहिँ प्रचार विभागले पनि राखेको छ। त्यो बेलुका जब उहाँलाई अपहरण गर्यो त्यति बेलै हामीले बेलुका 4-5 बजेतिर नै ल डाक्टर सुरेन्द्र यादव चाहिँ अपहरणमा पर्नुभयो भनेर हामीले भनेका छौँ। त्यो कसरी भनेको भन्दाखेरि उहाँको पिएसओलाई छोडेर उहाँको ड्राइभरलाई छोडेर जब उहाँले लिएर आउनुभयो, उहाँको ड्राइभरले भन्यो, ड्राइभरले ल उहाँलाई चाहिँ यसरी हामी सबैलाई छाडिदिएर एक्लै फलाना व्यक्तिहरू आएर जानुभयो काठमाडौँ भनेर भन्नुभयो होइन। र बिचमा सुरेन्द्र यादवले पनि भन्नुभएको छ कि बिचमा आएर खाजा खाने ठाउँमा चाहिँ टोइलेटमा गएर उहाँले चाहिँ सिम चेन्ज गरेर डाक्टर बाबुराम भट्टराईलाई खबर गर्नुभएको छ। ल मलाई फलाना व्यक्ति आएर यसरी म जबरजस्ती काठमाडौँ लिएर जान लाग्दै हुनुहुन्छ, म चाहिँ खास बर्दिवासबाट आफ्नो घर जान चाहन्छु, तर उहाँले त्यस्तो गर्नुभएको छ भनेर उहाँले भन्नुभएको छ होइन। त्यसैको आधारमा डाक्टर बाबुराम भट्टराईले पनि यो कुरा बोल्नु भएको छ। यो तमाम तथ्यहरू छ नि त होइन, त्यो तथ्यहरू बोलेको छ क्या। सुरेन्द्र यादव आउन चाहेको भए आफै पनि आउन सक्नुहुन्थ्यो पहिलो कुरा। दोस्रो कुरा उहाँहरू त्यहाँ लिन जानै पर्थेन। र तेस्रो कुरा बाटोमा सुरेन्द्र यादवले हाम्रो पार्टी नेताहरूसँग र विभिन्न मिडियाहरूसँग सम्पर्कमा आउन पाउनु भएको छैन हजुर होइन। यो त तथ्यहरू भयो नि त। यसको आधारमा उहाँहरू चाहिँ अपहरित भएको र उहाँ स्वयं पीडितले चाहिँ म अपहरणमा परेको हो भनेर पटक पटक चाहिँ राज्यको निकायमा गएर निवेदन दर्ता गर्न खोज्दाखेरि निवेदन लिँदैन होइन। यो कुन खालको विधिको शासन हो, कुन खालको लोकतन्त्र हो? हजुर। अहिले सरकार हेर्नु न, सरकारले कसलाई अब गिरफ्तार गर्छ? सोसियल मिडियामा लेखेको आधारमा पूर्व प्रशासक सचिवलाई चाहिँ भीमबद्धलाई गिरफ्तार गरेर चाहिँ मुद्दा लगाउँछ होइन। त्यस्तै एकजना चाहिँ युवा अभियन्ता जो राजवितरण गरेर बसेको छ ज्ञानेन्द्र साईलाई थुनेर राखेको छ होइन। यस्ता थुप्रै मान्छेहरूलाई चाहिँ गिरफ्तार गरिरहेको छ, कारवाही गरेको। तर अपहरण जस्तो ब्लेम लागे पछाडि राज्यले गरे होस् या होइन त्यो छानबिन गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। मुद्दा लिएर त्यसलाई छानबिन गरेर दोषी हो या होइन त्यसलाई पो कारवाही गर्नु पऱ्यो त। मुद्दा नै दर्ता नगर्ने भन्दा योभन्दा नालायकपन राज्यको, योभन्दा उदाङ्गोपन के हुन्छ अरू? यसलाई राज्य एउटा
एकदम निरङ्कुशताको पराकाष्ठमा पुग्यो भनेर समाजवादीका नेताहरूले पनि व्याख्या गरिराख्नु भएको छ। राज्य साँच्चीकै निरङ्कुशताको पराकाष्ठमै पुगेको हो र यो अलिकति श्रृङ्खला तपाईँलाई म भन्छु। जब प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो, उहाँ भए पछाडि उहाँले के गर्न थाल्नुभयो भने यो सुरक्षा निकायको यो जासुस संस्था होइन सिआइबीलाई उहाँले प्रधानमन्त्री कार्यालय मात्र ल्याएर राख्नुभयो। त्यसको कारण के हो भन्दा उहाँले यो भित्री जासुस गरेर होइन त्यसपछि त्यसलाई टोटल नियन्त्रण गर्न चाहनुहुन्छ। उहाँको अभिव्यक्ति सुन्नुहोस्, पटक पटक उहाँले मिडियामाथि प्रयोग गर्नुभएको छ। मिडियालाई पत्रकारले चाहिँ यो बिगार्यो, पत्रकारले चाहिँ उल्टो पाल्टो लेख्यो, पत्रकारले चाहिँ बदनाम बनाएर पटक पटक पत्रकारलाई र मिडियामाथि उहाँले आक्रमण गर्नुभएको छ। त्यति मात्रै होइन, हिजो मात्रै एकजना पत्रकार ग्रेप्तार गरिएको छ होइन। यसरी हेर्दै आउँदाखेरि श्रृङ्खला हेर्दै आउँदाखेरि होइन उहाँले रातारात यो चाहिँ यो कोभिडको कोरोना महामारीको सन्दर्भमा रातारात आकस्मिक ढङ्गले आफ्नो पार्टीमा पनि छलफल नगरेर अर्का पार्टीको अध्यक्ष चाहिँ प्रचण्डले चाहिँ त्यसलाई चाहिँ विरोध गर्दा गर्दै तुरुन्तै लिएर गएर चाहिँ क्याबिनेटबाट चाहिँ पास गरेर राष्ट्रपतिलाई उहाँले अध्यादेश जारी गर्न लगाउनु भयो होइन। यो सबै श्रृङ्खलाहरू हेर्दाखेरि उहाँ शासन सत्तामा बसिराख्ने, शासन सत्ताबाट चाहिँ स्रोत र साधनको चाहिँ व्यापक चाहिँ परिचालन गरेर कतिपय ठाउँ दुरुपयोग पनि गर्ने होइन। 70 करोडको चाहिँ एउटा काण्डको ब्लेम लागेको आफ्ना चाहिँ क्याबिनेटको मन्त्रीलाई कारवाही गर्न नसक्ने होइन। अनि भीम उपाध्याय, हेमराज थापा होइन एउटा सामान्य विद्यार्थी नेता जसले राहत वितरण गरिरहेको छ होइन। यस्ता पात्रलाई चाहिँ खोजेर चाहिँ प्रहरीले चाहिँ मुद्दा चलाउन खोज्दैछ। तर यति ठुलो करप्सनको चाहिँ घटनाहरू हामीले देखेका छौँ होइन। योतिर चाहिँ फेरि राज्य फेरि अब पुरै अब आँखा बन्द गरेर निदाइरहेको छ, सुतिरहेको छ। अब विद्यार्थीहरूको पढाइ कति महिनादेखि हुन सकेको छैन, त्यतिर राज्यको केही ध्यान छैन। त्यो खालि सत्ता टिकाउनेमा मात्र ध्यान गयो भन्ने तपाईँको भनाइ। त्यो त यो अहिलेको कम्युनिस्ट सरकारलाई भनेको जनताले धेरै ठुलो सङ्घर्ष पछाडि, धेरै ठुलो चाहिँ मेहनत पछाडि, धेरै कालखण्ड पछाडि चाहिँ अहिले बहुमत दिलाएर बहुमत प्राप्त गरेर उहाँहरू सरकारमा हुनुहुन्छ। यो सरकारलाई बहुमत किन दिए जनताले भन्दा नेपाल कम्युनिस्ट पार्टीले, कम्युनिस्ट भन्ने जातले जनताको हितमा, नागरिकको हितमा, गरिब किसान महिला मजदुरको हितमा केही गर्छ भनेर अपेक्षाका साथ यत्रो मत दियो। तर उहाँहरूको अहिलेको तरिका रवैया के छ भने कसरी शासन सत्ताको दोहन गर्ने, कसरी सेटिङ मिलाएर खाने होइन, र कसरी आफ्ना मान्छेलाई चाहिँ गुडको आधारमा आफ्ना चाहिँ मान्छे विभिन्न चाहिँ आरोप लगाए पनि त्यसलाई प्रोटेक्सन गर्ने, संरक्षण गर्ने, लुकाउने होइन। यो कालखण्ड यो हेर्नु न, अब कम्युनिस्ट सरकार आए पछाडि मान्छेले अपेक्षा गरेको थियो होइन। शिक्षा स्वास्थ्यमा चाहिँ नागरिकको चाहिँ पुरै चाहिँ जिम्मेवारी सरकारले लिन्छ, राज्यको दायित्वतिर जान्छ भन्ने थियो होइन। कम्तीमा नागरिकहरूलाई शिक्षा र स्वास्थ्य जस्तो अति अनिवार्य सेवा निःशुल्क पायो भने कति ठुलो राहत हुन्छ होइन। मान्छे भोलि कति बेला मर्ने, के रोग लाग्ने, कसरी उपचार गर्ने भनेर दिनै मान्छे तडपिएर चाहिँ दिनदिनै मानसिक रूपमा चाहिँ मान्छेहरू विचित हुनु परेको छ होइन। र आफ्ना बालबच्चालाई कहाँ पढाउने, कसरी पढाउने, कस्तो शिक्षा, कुन गुणस्तरको भनेर भौतारिरहेको छ। रात दिन चाहिँ मान्छे इँटा बोकेर होइन, श्रम गरेर पढाउनु बाध्य भइरहेको छ। जिन्दगीभर एउटा चाहिँ प्यारेन्ट्सको चाहिँ श्रमको पसिनाको मूल्य होइन एउटा बच्चालाई पढाउनलाई चाहिँ मात्रै व्यतीत भएको छ। यस्तो स्थिति हुँदाखेरि यति ठुलो चाहिँ एउटा अवसर पनि हुन्छ त यो नेकपाको लागि त। यो सबै सुविधा दिँदै गएको भए त होइन, करप्सन दोहोऱ्याउँदै पैसा पुग्दैन त, पैसा पुग्छ नि त। पैसा नभएको भएको बजेट खर्च गर्न सकेको छैन होइन। प्रत्येक वर्ष चाहिँ 11औं महिनासम्म चाहिँ 45% बजेट खर्च हुन्छ र अन्तिम 1 महिनामा चाहिँ बाँकी 55% पैसा खर्च गरेको हुन्छ र फ्रिज भएको हुन्छ। भएको पैसा पनि खर्च गर्न सकेको छ। यस्तो अवस्थामा सरकार छ, नागरिकले सेवा सुविधा पाइरहेको छैन। तर राज्यको ध्यान चाहिँ कहाँ छ भने सत्ता स्रोतको दोहन गर्ने, शासन सत्तामा टिकिराख्ने, सांसदहरूलाई किनबेचसम्मको चाहिँ क्रियाकलापमा चाहिँ उत्रिनु। तपाईँ एउटा विद्यार्थी नेता भएको हैसियतले यस्ता समस्या नेपाली जनताहरूले भविष्यमा भोग्न नपरोस्, सबै नेपाली जनताहरूले यस्तो आपतको टाइममा खान पाओस्, सबै विद्यार्थीहरूले घरमै बसेर शिक्षा लिन पाओस्, निःशुल्क शिक्षा लिन पाओस् भनेर त्यो स्थिति निर्माण गर्नको लागि तपाईँले
के गर्ने सोचिराख्नु भएको छ? तपाईँको योजना के छ त्यसको लागि? कुरा के हो भने अहिले तपाईँले भन्नुभयो पहिला पनि यस्तै चलिरहेको थियो नि त, अहिले मात्रै होइन नि त भन्नुभयो। ठिक हो, पहिला पनि स्थिति खराबै थियो र अहिले पनि खराबै छ। जनताको चाहना, जनताको आकाङ्क्षा त पहिला जस्तै होस् भन्ने हो त। पहिला जस्तो चलेको छ त्यस्तै चलाऊ भनेर अहिलेको नेकपालाई बहुमत दिएको त होइन नि त। केही सुधार गर है, केही राम्रो गर है, होइन राज्यलाई केही न केही चाहिँ बनाऊ, देखाऊ भनेर विश्वासका साथ मत दिएको हो नि त। अनि हिजो पञ्चायतले बिगारेको थियो, हिजो कङ्ग्रेसले बिगारेको थियो, त्यही भएर आज हामीले पनि चाहिँ बिगार्न पाउनुपर्छ। हामीले पनि बिगाऱ्यौँ के भयो त भने जस्तो कुरा गरेर पन्छिन पाउँदैन नि। किनकि हिजोको समय फेरि फर्केर आउँदैन नि। हामीले चुनाव पछाडि यता 2.5 वर्ष 3 वर्ष बिताइसक्यौँ। 3 वर्षको कालखण्डमा मुलुकको स्थिति कहाँ छ त? चेन्ज कहाँनिर आयो त? पक्कै पनि उहाँले त गर्न सक्नु भएन। मेरो भन्नुको तात्पर्य चाहिँ ठिक छ, यसमा चाहिँ तपाईँलाई अझै म क्लियर गर्दैछु। ल, गर्न सक्नु भएन, गर्नु भएन, क्षमा माग्नु पऱ्यो नि त। र के गरेर गर्न सक्ने हो त्यहाँतिर जानु पऱ्यो नि त। र म नागरिकलाई पनि के आग्रह गर्छु भने अब तपाईँहरू फेरि पटक पटक हिजोकै मेरै बाको पार्टी र मेरै हजुरबाको पार्टी भनेर तपाईँहरू एउटै पार्टीमा पार्टी समात्ने होइन। जनताले एजेन्डा हेर्ने हो, दृष्टिकोण हेर्ने हो पार्टीको, होइन एजेन्डा हेरेर भोट हाल्ने हो। हिजो मेरो बाले रुखमा भोट हाल्दा थियो, आज रुखमा भोट हाल्नुपर्छ। मेरो काका, मेरो दाइ दिदीहरू एमाले थियो या कम्युनिस्ट थियो, त्यो कम्युनिस्ट हुनुपर्छ। जबसम्म नेपाली जनताले चाहिँ दलगत वंशजको राजनीति गरिरहेको छ, बाको र हजुरबाको चाहिँ पार्टी समातेर बसिरहेको छ, अहिलेको पार्टीहरू सुध्रिनेवाला छैन। तपाईँको भनाइ चाहिँ नयाँ पार्टीलाई चाहिँ वैकल्पिक पार्टीको रूपमा एकचोटि रोजेर हेर्नु पर्यो, होइन? नयाँ पार्टीलाई पनि त काम गरेर मौका देखाउनु पर्यो नि भन्ने चाहिँ तपाईँको? मेरो आग्रह चाहिँ नयाँ पार्टीलाई हेर्नुपर्छ भन्ने मात्रै होइन। नयाँ पार्टी हेरेर नयाँ पनि त्यस्तै हुनसक्छ भन्ने प्रश्नहरू हुन्छ नि। तर के हुनु पर्यो भने नागरिकले चाहिँ एजेन्डा हेर्नु पर्यो, कोसँग भिजन छ, कुरा सुन्नु पर्यो सबैको, होइन? नेपाली जनताको ट्रेन कस्तो छ भने काङ्ग्रेस भएपछि कङ्ग्रेसको मात्रै कुरा सुन्ने, होइन कम्युनिस्टको कुरै नसुन्ने, कम्युनिस्ट भएपछि समाजवादीको कुरै नसुन्ने, होइन सबैको कुरा सुन्नु पर्यो, सबैको एजेन्डालाई हेर्न पर्यो। कुन पार्टीमा कस्ता कस्ता नेताहरू छ त्यसलाई पनि अध्ययन गर्नु पर्यो। कस्तो नेताले हाँक्न चाहिरहेको छ त्यसलाई हेर्नु पर्यो नि त। नेतासँग भिजन छैन, नेतासँग दृष्टिकोण छैन, होइन भने त्यो नेताले त्यो गरेको पार्टीले त जति गफ हाने पनि के चेन्ज आउनेवाला छैन नि त। तपाईँ गफ त सुनिहाल्नुभयो। गत चुनाव अगाडि केपी ओलीले चाहिँ यहाँ चुच्चे रेलदेखि लिएर पानी जहाजदेखि लिएर घरमा चाहिँ ग्यासमा घर घरमा पाइपबाट चाहिँ ग्यास भनेदेखि लिएर थुप्रै गफ त हामीले सुनेकै हो, होइन? मेलम्चीको पानी नआएको कति वर्ष अब, कहिले आउँछ? नागरिकले खानुपर्ने कहिले हो? स्वास्थ्य क्षेत्रमा चेन्ज के आयो? शिक्षामा के चेन्ज आयो? कति युवाले रोजगार पायो, होइन? अब के छ प्रगति? क्या यो सबै केलाउँदा फेरि त गफमा लट्टिएर होइन, गफमा लट्टिएर होइन। साँच्चै मान्छेसँग भिजन छ कि छैन, साँच्चै नेतासँग भिजन छ कि छैन, साँच्चै कुन पार्टीले कुन एजेन्डा लिएर आएको छ भन्ने कुरा सुनेर सोचेर बाबाजेको पार्टी होइन एजेन्डा हेरेर पार्टीलाई मतदान गर्नु पर्यो। जुनसुकै पार्टी भए पनि होस्, तर एजेन्डा ठिक छ भने उसलाई नेतृत्वमा पुर्याउनु पर्छ भन्ने चाहिँ यहाँको भावना त्यो रहेको हो। जस्तो तपाईँलाई म भन्छु, राजनीति गर्ने चाहिँ आम सबै जनताले पोलिटिक्स गर्ने होइन क्या। पोलिटिक्स त केही नेताहरूले गर्ने हो, होइन? केही पार्टीहरूले गर्ने, पार्टीको केही नेताहरूले आफ्नो एजेन्डा भन्ने हो, राख्ने हो, लाने हो, त्यसलाई चाहिँ अझै विकास गर्दै लाने हो, छलफल बहसमा लैजाने हो। तर हाम्रो विडम्बना के छ भने यहाँ त सबै नागरिक राजनीति गर्छन्, कुनै कुनै दलमा मान्छेहरू आबद्ध छन्। फेरि एउटा समस्या नागरिकलाई पनि के छ भने उनीहरू चाहिँ नागरिक कुनै कुनै पार्टीमा आबद्ध भयो भनेदेखि उनीहरूले सेक्युरिटीको फिल गर्न सक्दैन, गरिरहेन। यसमा चाहिँ दोष कस्तो छ भने पार्टीहरूकै दोष छ फेरि यसमा चाहिँ। किनभने कुनै पनि पार्टीमा नलागेको नागरिकले न सुविधा पाउन लाउनलाई चाहिँ पाउँछ, हरेक ठाउँमा सोर्स लगाउनु पर्ने, होइन? अब यस्तो स्थिति भइसकेपछि कि आम सोसाइटीलाई नि यो राजनीतिकरण गरिदिएको छ क्या। र नागरिकले पनि त्यो कुरालाई बुझेर अब के गर्नुपर्छ भने बिस्तारै यसलाई चाहिँ त्यहाँबाट बाहिर निस्केर एजेन्डाहरू हेरेर, होइन छलफल बहसबाट
दलहरूलाई हेरेर अगाडि जानु पर्यो। तपाईँको तर्फबाट, तपाईँको सङ्गठनको तर्फबाट कतिको यो चाहिँ राज्यलाई सहयोग गर्नको लागि भूमिका हुन्छ भन्ने आम जनताको प्रश्न चाहिँ त्यो रहेको छ कि? तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामीले चाहिँ अहिलेको शिक्षा मन्त्री जब मन्त्री हुनुभयो त्यस पछाडि हामी त्यति बेला चाहिँ शिक्षा मन्त्रीलाई भेटेर कुनै एउटा पब्लिक, कुनै एउटा पर्सनले मात्र भेट्न खोजेको होइन नि त, व्यक्तिगत रूपमा एउटा संस्थाको तर्फबाट, सङ्गठनको तर्फबाट भेटेर हामीले केही सुझाव दिन्छौँ भनेर चाहेका थियौँ। तर उहाँले चाहिँ हामीलाई झन्डै 2 महिनासम्म झुलाउनु भयो। एउटा जिम्मेवार विद्यार्थी सङ्गठनलाई भेटेर छलफल गर्नलाई 1 घन्टा समय लिएर छलफल गर्नलाई उहाँलाई के समस्या हुन्थ्यो? उहाँ केमा फसिरहनु भएको छ होइन? त्यस्तै हामीले हाम्रो ठाउँबाट मन्त्रीहरूलाई भनेका छौँ, नागरिक खबरदारी गरेका छौँ होइन, सामाजिक सञ्जालबाट मुभमेन्टहरू चलाएका छौँ र हामीले अहिले गर्ने भने के हो भने खबरदारी गर्ने हो, यहाँनिर समस्या भयो भन्ने हो। जस्तो अस्ति चाहिँ यहाँ राहतमा समस्या भयो, विद्यार्थीलाई राहत वितरण गरौँ भन्यौँ होइन, विश्वविद्यालय हामी आफै गएर चाहिँ केही पहल गरेर राहतमा वितरण गऱ्यौँ। हामीले गर्ने के हो भने हामीले हाम्रो तर्फबाट अहिले गर्ने भनेको चाहिँ राज्यलाई खबरदारी गर्ने हो, यहाँनिर समस्या छैन, समस्या देखाइदिने हो। तर उहाँहरूको चाहिँ के छ भने हामीले समस्या देखाएर उहाँलाई धन्यवाद दिएर त्यसको समाधान पो गर्नुपर्ने हो नि त। तर उहाँहरू के गर्नुहुन्छ भने समस्या देखायो भने आलोचना गरेर सम्झिनुहुन्छ होइन, उल्टो उहाँहरू के हुन्छ नि, हामी विरुद्ध जसले चाहिँ समस्या देखायो ऊ विरुद्ध खनिने, यो छ क्या यहाँको ट्रेन त। यहाँका चाहिँ नेपालका पार्टीहरूले चाहिँ हरेक कुरा चुनावलाई टार्गेट गरेर गर्ने, चुनाव जित्ने, चुनाव जितेको भोलिपल्ट फेरि चुनावको तयारी गर्ने क्या होइन। जनतालाई केही सुविधा दिउँ, केही डेलिभरी गरौँ, केही नयाँ गरौँ, केही प्रगति गरौँ भन्ने भन्दा पनि चुनाव जित्ने र चुनाव जितेको भोलिपल्ट फेरि अर्को चुनावको तयारी गर्ने। त्यही अन्तर्गत अहिलेको राहत वितरण कार्यक्रममा पनि मैले विभिन्न ठाउँमा देखिरहेको छु कि सोसियल मिडियामा, फेसबुकहरूमा चाहिँ काहीँ चाहिँ त्यो झन्डा राखेर, पार्टीको झन्डा राखेर, नाम राखेर यसरी चाहिँ राजनीति गरिरहेका छन् क्या होइन। र कीर्तिपुर सन्दर्भमा हेर्ने हो भनेदेखि त्यहाँ के हो भने हामीले त्यहाँ अलिक गरेको, त्यहाँ हामीले कुनै पार्टीप्रति, कुनै सङ्गठनप्रति बायस भएर राहत वितरण गराएन र सङ्गठनको झन्डा राखेर गरे पनि होइन। निश्चय पनि तपाईँहरूले एकदमै राम्रो काम गरिरहेको केही जनताहरूले महसुस गरेका छन्। कसैले नराम्रो भन्यो भन्दैमा नराम्रो हुनेवाला पनि होइन, त्यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो। र हामी अब कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रममा मैले सोध्न बिर्सेको होइन, यो इन्टरभ्यूको क्रममा तपाईँले भन्न बिर्सेका केही कुराहरू छन् भने यसो सानो छोटकरीमा चाहिँ राख्न सक्नुहुन्छ? अब अहिले चाहिँ हामी कोभिड-19 को जुन महामारीबाट गुज्रिरहेका छौँ, यो विश्व महामारीमा चाहिँ यसलाई परास्त गर्नका लागि चाहिँ राज्यले मात्रै सक्ने कुरा होइन, सरकारले मात्र सक्ने कुरा होइन। यो चाहिँ हामी आम नागरिकले सोच्नुपर्छ, जिम्मेवार ढङ्गले बुझ्नुपर्छ। र हामीले चाहिँ अहिले लकडाउनलाई अहिले सरकारले जे गरिरहेको छ यसलाई चाहिँ एकदमै अनुशासित भएर आफ्नो घरमा बसेर सोसियल डिस्टेन्स, फिजिकल डिस्टेन्सलाई असाध्यै मेन्टेन गरेर होइन अनुशासित भएर घरमा बस्नुपर्छ। र लकडाउनको बेलामा चाहिँ हामीले सबै राजनीति छोडेर, भलै सरकारले गर्यो तर त्यसलाई हामीले चाहिँ पछाडि रोक्यौँ पनि, र यो राजनीति सबै छोडेर अहिले चाहिँ कसरी राज्यलाई जोगाउने, कसरी नागरिकहरूलाई जोगाउने, कसरी हामीले कम क्षति गर्ने र यहाँबाट उत्रिने, यसका लागि चाहिँ आम नागरिकहरूलाई सहयोग गर्न, आम विद्यार्थीहरूलाई सहयोग गर्न, सबै सङ्गठनहरूलाई चाहिँ सहयोग गर्न र हामी पनि सहयोग गर्न तयार छौँ। र यो विश्व महामारीबाट हामी एकचोटि जोग्यौँ, यहाँबाट अगाडि बढ्यौँ। त्यसपछि हामी थप छलफल हाम्रो सोसाइटीलाई कसरी अगाडि बढाउने, हाम्रो देशलाई कहाँ लैजाने, हामी कसरी राजनीति गर्ने, सरकारले के गर्नुपर्छ भन्ने थुप्रै तमाम विषयमा हामी छलफल गरौँला होइन। यो हाम्रो आम सरकारको विषय हो। किनभने आम नागरिकलाई अहिले चाहिँ कोभिडलाई परास्त गर्न, कोभिड-19 परास्त गर्न, कोरोनालाई परास्त गर्न अनुशासित भएर होइन, यो चिकित्सकहरूले दिएको सुझावको आधारमा, विश्व स्वास्थ्य सङ्गठनले दिएको सुझावको आधारमा सबै अनुशासित भएर बसौँ र यसलाई परास्त गरौँ। म यही हाम्रो सङ्गठनको तर्फबाट, समाजवादी विद्यार्थी युनियनको तर्फबाट म अहिले यही आग्रह गर्न चाहन्छु। हजुर रूपनारायणजी, हाम्रो निमन्त्रणामा तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। तपाईँले पनि मलाई बोलाउनु भयो, हाम्रो सङ्गठनको अहिलेको समसामयिक राजनीतिक विषयमा विचार राख्ने समय दिनुभयो। तपाईँ र यो टेलिभिजन, यस टेलिभिजनलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद। दर्शक महानुभावहरू, तपाईँहरूले हेरि नै हाल्नुभयो समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष रूपनारायण श्रेष्ठसँग गरिएको अन्तर्वार्ता। अर्को हप्ता पनि हामी उहाँ जस्तै अतिथि लिएर आउने बाचा गर्दै अहिलेलाई भने म प्रस्तुता मनिष कुमार श्रेष्ठ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँहरू पनि हेर्दै रहनुहोला च्यानल एसको प्रस्तुति युथ सेज।